One option to do it, formula 40 seat ko madhyamma cha. लिम्बू र तामाङलाई सिक्किम विधानसभामा जनजाति आसन आरक्षणलाई लिएर मुख्यमन्त्री पवनकुमार चामलिङले दोहोरो राजनीति अप्नाइरहेको भाइचुङ भुटियाले आरोप लगाउनु भएको छ। हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले आइतबार गान्तोकको देउरालीस्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले एकातिर एलटी सिटको कुरा गर्ने तर अर्कोतिर केन्द्र सरकारलाई राज्य सरकारबाट पठाइएका फर्मुलाहरूमा भने ट्राइबल सिटको कुरा गरेर केन्द्र सरकार र सम्बन्धित मन्त्रालयलाई नै भ्रमित पारेको बताउनु भएको छ। यसका साथै उहाँले भर्खरै भारत सरकारको गृह मन्त्रालयले सिक्किम सरकारलाई एउटा पत्र पठाएर एसडिएफ सरकारको 40 सिटको फर्मुला रद्द भएको र नयाँ फर्मुला पठाउने आग्रह गरेको दावी गर्नुहुँदै सिक्किम सरकारले किन यत्रो पत्र सार्वजनिक गर्दैन भन्दै भाइचुङले प्रश्न गर्नुभएको छ। उल्लेखनीय छ, 2002 सालमै जनजातिको मान्यता पाएको लिम्बू र तामाङ समुदायले अहिलेसम्म सिक्किम विधानसभामा जनजातिको आसन पाएको छैन। यसको प्रमुख कारण एसडिएफ सरकारको यही दोहोरो अडान रहेको भाइचुङ भुटियाको भनाइ रहेको छ। अर्कोतिर लिम्बू र तामाङले जनजाति आसन नपाउनुमा भुटिया लेप्चा समुदायको शीर्ष सङ्गठन सी ब्ल्याक र राज्यका दुई प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो सिक्किम पार्टी रहेको जसले केन्द्र सरकारमा लिम्बू तामाङ साथै सम्पूर्ण सिक्किमे नेपाली विरोधी कुरा गर्ने गरेको मुख्यमन्त्री चामलिङले आरोप लगाउने गरेका छन्। उहाँले भन्नुभयो, प्रकारले पवनकुमार चामलिङज्यूले यहाँ सिक्किममा हरेक भाषणमा लिम्बू तामाङको सिट भनेर कुरा गर्छ, तर उहाँले जुन प्रकारले गभर्मेन्ट अफ इन्डियालाई लेख्दैछ, उहाँले एउटा ट्राइबल सिट भनेर लेख्दैछ। यो आज हामीले, मैले भनेको होइन र हाम्रो सिक्किममा, आज हामी विथ प्रुफ डकुमेन्टको साथ हामीले देखाउन चाहन्छौँ। यो लेटर तपाईँले हेर्नुभयो भने गभर्मेन्ट अफ सिक्किमले 28 जना एमएलए र एमपीले साइन गरेर लगेको छ। यसमा तपाईँको सिग्नेचरीहरू पनि सबै हुनुहुन्छ। पवनकुमार चामलिङज्यूको नम्बर 1 छ, केएन राईको, स्पिकरज्यूको सेकेन्डमा, त्यहाँदेखि अरू मिनिस्टर्स, र लास्टमा हेऱ्यो भने हाम्रो 2 एमपीको सिग्नेचर पनि छ। साथसाथै पवनकुमार चामलिङज्यूले मिनिस्ट्री अफ होम अफेयर्समा चिठी लेखेको पनि जुन हाम्रोमा छ र यहाँ उहाँकै लेटर प्याडमा लेख्नुभएको छ र यहाँ हेर्नुभयो भने उहाँकै सिग्नेचरी पनि हुनुहुन्छ। यसमा पवनकुमार चामलिङज्यूकै सिग्नेचर छ र मिनिस्ट्री अफ होम अफेयर्समा उहाँले जुन चिठी लेख्नु भएको छ उहाँकै लेटर प्याडमा। र यो चिठीहरूमा के लेखेको छ भने हामी क्लियरकट गर्न चाहन्छौँ कि फर्स्ट प्याराग्राफदेखि नै हामीले हेर्नुभयो भने यसमा क्लियरकट लेखेको छ कि अनुबल सर, यसमा चिठीमा उहाँले लेखेको छ कि हामी 28 लेजिस्लेटिभ एसेम्ब्ली सिक्किमको र लोकसभाकोहरूले मेमोरेन्डम प्राइम मिनिस्टरले चढाउनु भएको छ र यसमा लेखेको छ कि पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ राइट फर लिम्बू तामाङ सिट इन एसेम्ब्ली फर वान्ट अफ प्रोभिजन अफ सिट्स फर सेड्युल्ड ट्राइब्स इन सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली। यहाँ उहाँले किन लेखेन कि लिम्बू तामाङ सिट इन सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली, उहाँले किन सेड्युल्ड ट्राइब लेख्दैछौँ, यानि कि उहाँले माग गरेको छ सेड्युल्ड ट्राइबको सिट फर लिम्बू तामाङ एज ट्राइबल सिट इन सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली। र उहाँले साथसाथै फर्मुला पनि अप्सन्स 2 दिएको छ। यसमा अप्सन्समा उहाँले एउटा अप्सन, फर्स्ट अप्सनमा बर्मन कमिसनकै उहाँले हालेर अप्सन दिनुभएको छ। सिक्किम न्युजको निम्ति गान्तोकबाट ब्युरो रिपोर्ट।